अब उडालाई धेरै सम्झेछु कहिले बिर्सिनु छैन कहिले बिर्सिनु छैन अब सधैँ सधैँ सम्झिराख्नेछु नबिर्सिनु होला कहिले पनि होइन यति नै अनि बिहा कसरी भयो लप परेर हजुर लप परेर तपाईँले मन पराउनु भयो कि बुढाले पहिला मैले चाहिँ मन पराएको थिएँ यता गाउँतिर आएको थिएँ अनि को हिरो आएछ भन्ने लाग्यो त मलाई हजुर त्यसलाई हिरो जस्तो हुनुहुन्थ्यो हिरो जस्तो लाग्यो मलाई मैले त मरे पनि शान्ति पाउँदैन नि हो अनि यो कुरा कहिले नबिर्सिनु होला है सुन्दर गाउँभित्रको नमिठो कहानी पूर्वी रुकुम भूमे गाउँपालिका वडा नम्बर 6 महतकी बिपना पुन मगर गुवाला जाँदै गर्दा बाटोमा हामीसँग भेट भयो कस्तो संजोग उहाँको श्रीमान आजकै दिन विदेश जानुभएछ विदेश जानुभयो हजुर कहिले आज अहिले भर्खर कस्तो सन्जोग अनि अहिले भर्खर पठाउनु भयो विदेश बुढालाई हजुर अनि किन पठाउनु भयो त बहिनी कमाउनु लागि धन कमाउनु लागि भविष्यको लागि भनेर भविष्यको लागि पैसा बिना त छैन नि केही पनि ए अनि साह्रै दुःख लाग्यो होला नि बहिनी आज बुढासँग छुट्न पर्दा लागेको छैन नाइ खुसी लागेको छ पैसा कमाउनुहुन्छ भनेर खुसी लागेको छ अनि अर्को कुरा दुःख पनि होला नि सँगै बाँच्ने सँगै जिउने सँगै मर्ने कसम खाएर बिहा गरेको बुढासँग भौतिक दूरीमा टाढा हुनु पर्दा के छुट्नु पर्दा मन त अलिकति दुख्छ नि होइन अलिक केही नरमाइलो लागेको छ लागेको थियो थोरै त लागेको छ धेरै त लागेको छैन विदाई गरेर पठाउनु भयो हजुर ए कुन देश पठाउनु भयो साउदी साउदी हजुर ए के भन्नुभयो त बुढा जाँदा जाँदा जाँदै तपाईँलाई मलाई राम्रोसँग बस्छ घर हेर्नुपर्छ बुवा आमासँग राम्रोसँग बस्नुपर्छ भनेर हो हजुर ए अन्त पहिले नगर्नु नजानु त भन्नुभयो नि त्यो पनि भन्नुभयो होला भन्नुभयो त्यहाँ पाएँ सोच्नुहुन्न भन्नुभयो त ए ओहो अनि तपाईँलाई कस्तो लागेको छ अब म जाने छैन कतै बुढालाई छोडेर भन्ने लागेको छ त्यही लागेको छ अब छोराछोरी हेर्नुपर्छ बुवा आमाले राम्रोसँग हेर्नुपर्छ हो त अनि धेरैका विदेशीका बुढा बुढीहरू चाहिँ पहिला गएर आउँछन् नि गाउँमा हजुर तपाईँ त्यस्तो गर्नुहुन्न नि नै त्यस्तो किन सोच्ने उसको चित्त किन दुखाउने हो आफ बुढाले दबो उता विदेशमा दुःख गर्छ फेरि आफ्नो बुढीले के यस्तो गर्नु फेरि बुढाको के हालत हुन्छ उहाँ त्यही त सबैले भन्नु त त्यस्तै भन्छन् तर छोडेर जान्छ नि त लास्टमा नै म त्यस्तो होइन तपाईँ जानुहुन्न नि नै म जान्छ नि पाप लाग्छ फेरि तपाईँलाई पाप लाग्छ नि बुढाले त्यो माया गर्दा गर्दै खुसीको लागि तपाईँको बुढा हजुर तपाईँको तर तपाईँको बच्चा बच्चीको लागि जानु भएको छ दुःख गर्न हजुर होइन हजुर यो सम्झेर तपाईँ दायाँ माया कहिले पनि नगर्नु होला मतलब पहिले नजानु होला कि छोडेर जाने निर्णय चाहिँ नगर्नु होला त्यो पाप लाग्छ तपाईँलाई पछाडि लोडो होला है यो मेरो पनि तपाईँलाई सुझाव बहिनीको के अरे दाईको एउटा उसले नाताले है हुन्छ गइजानुहुन्छ नै त्यस्तो सोच्नु पर्दैन कि हो त्यस्तो सोच्नु त्यस्तो पागल हो त्यस्तो सोच्दैन सोच्नुहोस् मतलब चाहिँ के गर्नु भने कतै त्यस्तो अवस्था आइस आइगयो कोही केटा नजिक आयो अनि बिहा गरौँ भन्नु लाग्यो भने दिमागमा बुढालाई ल्याउ लिनुपर्छ सधैँ पनि मनमा होइन मनबाट हटायो हटे पनि दिमागबाट नहटाउनु होला त्यस्तो होइन किनभने अब दुवैजनाको अब सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएर एउटा बाँधेको बन्धन हो होइन बिहा भनेको अनि अर्को कुरा झन् महत्त्वपूर्ण कुरा चाहिँ झन् के हो भने तपाईँ र तपाईँको बच्चा बच्चीकै लागि भनेर बुढा चाहिँ विदेशमा दुःख गर्न गइराख्नु भएको छ होइन र यो महत्त्वपूर्ण कुरा हो अनि तपाईँले उहाँको दुःख त्यस्तो कष्टलाई नसम्झेर होइन कुल्चेर अर्को बिहा गर्नुभयो भने त तपाईँलाई त पापै लाग्छ नि लाग्छ नि पाप होइन हजुर मैले त मरे पनि शान्ति पाउँदैन नि हो अनि यो कुरा कहिले नबिर्सिनु होला है आज ठ्याक्कै त्यही संजोग परेछ तपाईँको बुढा चाहिँ आजै छुट्नुपर्ने होइन अनि हामीसँग पनि ठ्याक्कै आजै भेट भयो
अनि त्यहाँको भिडियो पनि बनाऊ भन्दाखेरि तपाईँले बनाऊ न त के भयो र भन्नुभयो अनि त्यसपछि बनाएको बुढाले त्यस्तो त नराम्रो त भन्नुहुन्न नि त्यस्तो भन्नुहुन्न होइन हजुर ए अनि बिहा कसरी भयो लभ परेर हजुर लभ परेर तपाईँले मन पराउनु भयो कि बुढाले पहिला मैले चाहिँ मन पराएको थिएँ यता गाउँतिर आएको थिएँ पहिला तपाईँले मन पराउनु भयो हजुर गाउँतिर आएको थिएँ चिन्जान भएको थिएन अनि को हिरो आएछ भन्ने लाग्यो मलाई हजुर त्यसलाई जस्तो हुनुहुन्थ्यो हिरो जस्तो लाग्यो मलाई हिरो जस्तो लाग्यो अनि त्यस पछाडि मैले बोलौँ कि बोलौँ लागेको थिएँ अन्त त्यो दिन चाहिँ बोल्ने भएन अर्को दिन अर्को त्यसको एक हप्ता पछाडि भेट भयो फेरि एउटा बुढी आमा घरमा गएको थियौँ त्यस पछाडि फेरि त्यहाँदेखि पनि तपाईँले त अस्ति देखाउँ त भन्दै मैले म पनि देखाएको थिएँ तिमीलाई भन्नु हो ए अरे मनपर्छ भनेर त पर्छ भन्ने हो के कति दिनमा पऱ्यो त्यसो लभ एक महिना भन्दा अगाडि अगाडि पऱ्यो तपाईँले पहिला भेट्नुभयो मन पराउनु पराउनु भयो भेट्ने बित्तिकै हेर्ने बित्तिकै त्यसपछि केही दिनपछि फेरि अर्कोबाट भेट भयो नि हजुर अनि त्यसपछि फेरि तपाईँले बोलाउनु भयो कि उसले उहाँले बोलाउनु भयो पछि उहाँले चाहिँ बोलाउनु भयो तपाईँले पहिला बोलाउनु भने आँटा आएन हजुर कि बोलाउनु भयो अरे पहिला तपाईँले उहाँले चाहिँ बोलाउनु भयो अनि को त तिमी भन्नु हो म चाहिँ त्यहाँबाट दाईको नाम लिएर यसको नाम यसको बहिनी हो भने तपाईँको दाईको नाम लिएर हजुर मेरो दाईले के भन्नुहुन्छ भनेर मैले त जेठान भन्ने भन्छु भन्नु हो ए ठ्याक्कै साइनो मिल्यो साइनो मिलेको रहेछ अनि पछाडि बिहा गरौँ भन्नुभयो मलाई गर्दैन यस्तो उमेरमा भर्खर अब म 14-15 हुनेछु म बिहा गर्नुहुन्न भन्दा बालविवाह लाग्छ भने लाग्दैन हामीलाई कोहीले रोक्दैन भन्नुभयो ए मन त एकदम भित्रदेखि पराउनु भएको थियो हजुर हो हजुर त्यस पछाडि झन् तपाईँलाई खुसी लाग्यो हजुर होइन र हजुर अनि म कति वर्षमा बिहा गर्नुभयो त्यसपछि 15 महिना 16 लाग्ने बेला बिहा गरिसक्नुभयो अहिले 20 वर्ष हुनुभयो हजुर दुइटा बच्चा बनाइसक्नुभयो हजुर ए अनि तपाईँको माइत कहाँनिर हो माइत र हौ त्यहाँनिर त्यो देखिरहेको छ नि पार रुख ए जाने त तपाईँको गाईहरू उता गए ए त्यस्तो अनि त्यसपछि लभ परेको कति महिनापछि बिहा भयो लभ परेको जस्तै अब भडौमा भयो लभ परेको भडौदेखि यता असोजमा असोजमा एक महिनामै तपाईँको बिहा भयो हजुर ए अनि बुढाले अहिलेसम्म राम्रै गर्नुभएको छ राम्रै गर्नुभएको छ कि कहिले गाली गर्नुभएको झगडा गर्नुभएको छ नै म चाहिँ अलिअलि मुख चलाउँछु बेला अनि त्यस्तो चलाउनु न भन्नुहुन्छ अरे त्यस्तो गाली गर्नु गर्नै भएको छैन हो किनकि मभन्दा अलि अगाडि हुनुहुन्छ कति वर्ष हुनुभयो उहाँ चाहिँ कति 8 वर्ष जिनु खान्छ हौ 8 वर्ष हजुर धेरै फरक त होइन यसलाई हान्दिनु ए 8 वर्ष जेठ हुनुहुन्छ हजुर 28 वर्ष त हुनुभयो हजुर होइन र त्यसो भए तपाईँ अहिले सानै उमेरमा बिहा गर्नुभएछ कतिमा पढ्दा पढ्दै बिहा गर्नुभयो खै 6-7 क्लास त्यस्तै पढिरहेको थिएँ 7 क्लासमा पनि बिहा गरिदिनु भयो 15 वर्षमा त्यसपछि पढ्न छोड्नुभयो छोडेँ अहिले पढ्ने हो भनेर यता घरमा आमाले अनि बेला पढ्ने हो भनेर मेरो दिमाग छैन नै पढ्दिन आमा भनेको पढ्ने भए पढ भनेर मेरो दिमाग एउटा पनि छैन म पढ्दिनँ भनेको अनि नपढे त पढ्ने अलि 10-11 पढ्यो नि त हुन्थ्यो नि पढ्ने कति त्यति मेरो इच्छा लाग्थ्यो कि पढ्ने पहिला घरमा अब उता माइतीमा अब भाइ बहिनी धेरै थियो अनि काम गर्ने अब स्कुल जाने अनि अब कहिले जाने हुन्थ्यो कहिले जाने हुन्न स्कुलतिर अनि त्यस्तै गर्दा गरेँ फेरि आमाले स्कुल जा हुनुहुन्थ्यो अनि भाइ बहिनी छ यहाँको घरको कुरै काम गर्छ भनिरहेको थिएँ मैले अनि त्यसपछि काम गर्दा गरेँ घरमा काम गर्छु पर्दा पर्दै बिहा गर्नु त्यसपछि हजुर त्यसपछि छोड्नुभयो हजुर ए त्यसो पढ्न तपाईँले आफै मान्नु भएन नै होइन हजुर यो चाहिँ एउटा अलिक नराम्रो काम गर्नुभयो बुढाले कति पढ्नु भयो बुढाले खोइ 10 पास गर्नु भयो अरे ए हो त्यसपछि छोड्नुभयो उहाँ चाहिँ फेरि 10 पास गरेर विदेश जानु भएर छ ए अनि तपाईँको बुढाको घरमा चाहिँ कति तपाईँको देवरहरू अनि जेठाजुहरू अमाजुहरू कतिजना हुनुहुन्छ दुईवटा नन्द आमा छ मेरो बुढाकोलाई हो बुढाको छोरा एकलाई हजुर ए अनि त्यसपछि यो कति पाल्नु भएको छ गाई भैँसीहरू त्यो 5 छ बाख्रा 4 छ त्यो बाख्रा 4 हजुर अरू 5 के छ गाई हजुर गाई गोरु हजुर सधैँ आउनुहुन्छ ग्वाला कहिले कहिले हो नि मेरो बुवा आमा लाग्नुहुन्छ अब लेकतिर जानुहुन्छ ए लेकमाथि गइसकेपछि तपाईँ यहाँ घरमा काम गर्नुहुन्छ काम अरू के काम गर्नुहुन्छ अब मकै सकै ढलाउने हो अनि त्यसपछि मकै ढलाएर फेरि माथि आमा पनि जाने हो
माइत कहाँ नजिकै भन्नुभयो नि तपाईँले? माइत हुन त यता गाउँतिर हो, बुवा आमा त्यता बस्नुहुन्छ। यो यो भने के ठाउँ गाउँ हो? यो तामारी हो। ए तामारी हो तपाईँको? हजुर मिठै त घर माइत हो। के हो तपाईँ? मगरै हो? हजुर। तामारीमा त ओलीहरू छन् नि। हाम्रो आमा चाहिँ ओली हो। आमा ओली? हजुर। ए तपाईँ चाहिँ क्रस मगर पर्नुभयो? हजुर। ए अनि एउटा छोरा छोरी पनि जन्माउनु भयो, बच्चा बच्ची स्कुल पठाउनुहुन्छ? पठाएको छैन, अब पठाउने हो। हजुर साथीहरू, आज चाहिँ ठ्याक्कै उहाँको श्रीमान चाहिँ विदेश जानुभएछ आज ठ्याक्कै आजको दिन, अनि ठ्याक्कै उहाँसँग भेट भयो यो डाँडोमा ग्वाला आउँदै गर्दा। एउटा भिडियो भिडियो बनाऊँ न बहिनी भनेको, उहाँले बनाऊँ न त भन्ने कुरा गर्नुभयो र हामीले भिडियो खिच्दै गरिरहेछौँ। र एउटा बाध्यता छ नेपालमा बेरोजगारीको समस्याले गर्दा, होइन विदेश जानुपर्ने, परदेश जानुपर्ने एउटा बाध्यता छ। उहाँले उहाँको भर्खर बिहा भएको 5 वर्ष अनि 2 सानो बच्चा बच्ची हुँदाहुँदै पनि अब बच्चा बच्चीको भविष्यको लागि पैसा कमाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँ श्रीमान चाहिँ आज विदेश जानु हो भनेर भन्नुहुन्छ, होइन बहिनी? अनि यस्तै घटनाहरू अब यो त सामान्य भइसक्यो हाम्रो देश नेपालमा बेरोजगारीको समस्याले गर्दा। अनि यो रहर त होइन, विदेश जानुपर्ने बाध्यता हो, होइन दुःख त लागेको छ अब श्रीमानलाई छोड्नु पर्दा। तर पनि बहिनीले चाहिँ श्रीमानको त्यो माया पहिलाको त्यो होइन त्यस माचाबन्धनहरू सम्झेर चाहिँ बस्नुहुनेछ, श्रीमानको प्रतीक्षामा आफ्नो घरको काम दुःख सुख गरेर बच्चा बच्ची पाल्नुहुनेछ भन्ने मलाई विश्वास छ, होइन बहिनी? हजुर। अनि अरू पानी पऱ्यो पोर्नु ल्याउनु भएको छ कि? अनि अरू यस्तै हो बहिनी, अब जिन्दगी होइन सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख नगरिकन सुख हुन्न। तपाईँ झन् दुःख गर्ने समयमा हुनुहुन्छ, अहिले बल्ल 20 वर्ष हुनुभयो, 2 बच्चा बच्ची बनाउनु भएको छ, अझै टन्नै दुःख गर्नुपर्छ। दुःख गरेपछि मात्रै तपाईँको सुख हुने हो, होइन स्ट्रगल गरेपछि मात्रै गर्नुहोस्। पैसा बुढाले ल्याउनुहुन्छ, बच्चा बच्चीको भविष्य पनि उज्जवल हुन्छ। सकभर बच्चा बच्चीले पढाउनुहोस्, तपाईँले पढ्न पाउनु भएन होइन, अनि राम्रो शिक्षा दिनुहोस्, त्यही हो होइन। अरू केही भन्नु छ विदेशी बुढालाई? अब बुढालाई धेरै सम्झेछु, कहिले बिर्सिनु छैन, कहिले बिर्सिनु छैन, अब सधैँ सधैँ सम्झिराख्नेछु, नबिर्सिउँला कहिले पनि, होइन? यति नै ल ल, आज छोटो मिठो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई एक लाइक र एक सेयर गरिदिनु नन्डो गर्दै बहिनीसँग छुट्टिन्छौँ। ल धन्यवाद बहिनी है। धन्यवाद।